ता टेलिभिजनको चाहिँ एकजना पत्रकार, म पत्रकारको नाम लिएर उहाँलाई भाइरल बनाउन, उहाँको म उहाँलाई महत्व दिन चाहन्छु। जनता टेलिभिजन, जनता टेलिभिजनमा उहाँ तपाईँ जुन एउटा चाहिँ नि मिडियाको चाहिँ नाम बजाएर आफूलाई पत्रकार भन्नुहुन्छ, धीरज बस्नेतजी म नामै भन्छु तपाईँलाई, होइन तपाईँले ज्ञानेन्द्र शाहीलाई उसको औकात बुझाउने तपाईँको, हेमराज थापालाई तपाईँ चाहिँ नि यो यस्तो उस्तो भनेर चामल चोर भन्ने तपाईँको, तपाईँसँग प्रमाण छ उसले चामल चोरेको? एउटा मिडियाको एउटा रेस्पोन्सिबल व्यक्तिले, सडकमा हिँड्ने व्यक्ति जसले जे भने पनि हुन्छ भनेर हिँड्या जस्तो व्यवहार गर्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। हेर्नुहोस्, हामी यसको बारेमा चाहिँ वृहत रूपमा छलफल गर्नेवाला पनि छौँ। तपाईँले ज्ञानेन्द्र साईको बारेमा हिजोका दिनमा ऊ यस्तो गर्थ्यो, ज्ञान बहादुर साई तथाकथित भनेर पनि भन्नुभयो, होइन? तपाईँले आफ्नो पत्रकारिताभित्र के समेट्नु पर्थ्यो र के लेख्नु पर्थ्यो त्यो भन्नु भएन। ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्ध बोल्दै गरेका राम्रा कुराहरू भन्नु भएन। तपाईँ जस्तै एउटा युवा जो ज्यानको पर्वाह नगरिकन अहिले पश्चिममा गएर चाहिँ नि देश र जनतालाई बिउजाउने काम गरिरहेको छ, उसको राम्रो पक्षहरू भन्नु भएन। हेमराज शाह जो विद्यार्थी भएर पनि बुलन्द आवाज उठाइराख्नु भएको छ देश र जनताको पक्षमा, उसले कति पीडितहरूलाई उद्धार गरे, कतिलाई न्याय दिए, कतिको पक्षमा वकालत गरे, देश र जनताको पक्षमा बोल्दै गर्दा कति पटक लाठी खाएर कति पटक जेल बसे, यसको हिसाब तपाईँले गर्नु भएन र त्यहाँ अलिकति कुर्सीमा बसेको अनि हातमा चाहिँ त्यो रुद्राक्षको माला लगाएको तपाईँको क्यामेराले फोकस गरी गरी देखाउन खोजेको के हो? यसको जवाफ तपाईँसँग हामी खोज्छौँ धीरज बस्नेत, म यहाँबाट भन्दैछु तपाईँलाई। जोडमोड के हो? ती पत्रकार महोदयको उद्देश्य के हो? तथाकथित सामाजिक अभियन्ता भन्ने, उहाँलाई त्यो म्यान्डेट त कसले दियो? जबकि हामीले भुइँ तहका मान्छे, जोर्डनमा लुटिएकी, जोर्डनमा ठगिएकी त्यो चेलीको समस्या लिएर हामी महानिर्देशकज्यूको च्याम्बरमा गएका थियौं। त्यति मात्रै होइन, 6 करोड ठगिएका मानिसहरूको कथा लिएर त्यसलाई सम्बोधन गराउनको निम्ति त्यहाँ गएका छौं। यो कथालाई जोड दिएकै थिएन ती मिडियाले, हजुर, यो कुरालाई तपाईँले अहिले जुन भन्दै हुन्छ यो कुरालाई उहाँहरूले चाहिँ इस्युको रूपमा ल्यायो हो, किन ल्याएन? वाइ ल्याउनु पर्ने चाहिँ मुख्य पोइन्ट टु बी नोटेड, ल्याउनु पर्ने मूल विषयमा, मूल विषयलाई डार्कमा राख्ने, यो पर्सनल अटैक थियो तपाईँ यसरी भन्दै हुनुहुन्छ? मलाई जहाँसम्म लाग्छ यो सेटिङ हो, किनभने सत्ताको इर्दगिर्दमा घुम्ने र सत्ताको हन्डी खानेहरूले जहिले पनि सत्ताको भजन गाउँछन् र सत्तालाई अस्वीकार गर्ने, जनताको पक्षमा बोल्ने, आवाज बुलन्द गर्नेहरूलाई घोर कलियुग लागे जस्तै बदनाम गर्ने, फेलबाल गर्ने, र अर्को कुरो यो माफियासँग पनि सेटिङ छ। म जरुर तपाईँलाई भन्न चाहन्छु, मेन पावरवाला माफियाले केही सुनियोजित षड्यन्त्रकारी फोहोरी मान्छेहरू अहिले परिचालन गरेर हाम्रो बदनाम गर्न खोजिरहेका छ, विजलान्तेहरू प्रयोग गरिएको छ। म यसको कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र भन्दै भन्छौ, हामी काक कराउँदै गर्छ, पिटा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कोही बात छैन, हामी जनताको पक्षमा काम गर्छौँ। उहाँले महसुस गर्नुभएको होला डिसलाइकको बाढ कति वर्षिएको छ, कमेन्ट्सहरू हेर्नुभएको होला, त्यसो भएको हुनाले सच्चा रूपमा जनताको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध को खडा छ? यिनै मान्छे होइनन्? ज्वालाजी, पुण्य गौतम, हेमजी, साईजी, हामी सबै खडा छौँ, रविजी हुनुहुन्छ, असल असल मान्छेहरू, सर्वेन्द्र खनालजीले साथ दिनुभएको छ, हामी निरन्तर अगाडि बढ्छौँ, कसैले भन्दैमा हामी पछाडि हट्छौँ। खुबै नाम चलेको मिडिया भन्ने, जसले चाहिँ मिडियाको इथिक्स र धर्म, होइन, एउटा बेसिक इथिक्स अफ जर्नलिजम हुन्छ नि, त्यसलाई पनि नहेरिकन उसले चाहिँ के देखाइरहेको थियो भने हाम्रो कमजोरी देखाइरहेको थियो, हाम्रा पत्रकार भाइहरूतिर क्यामेरा तिर्साइरहेको थियो, र मैले हेरिरहेको पनि थिएँ केही पत्रकार भाइहरूलाई चाहिँ माथिबाट यसरी क्यामेरा तिर्साएर त्यहीँ पिट्न पनि लागिरहेको थियो। तर हामीलाई थाहा थिएन कि त्योभित्र चाहिँ एउटा पत्रकारिताको खोल ओढेर चाहिँ नि पीत पत्रकारहरू घुसेका छन्, जसले हामीलाई लामो समयदेखि चाहिँ नि यो बिचौलियाहरूको विपक्षमा बोल्दै गर्दाखेरि हामीलाई टार्गेटमा राखेका छन् भन्ने हामीलाई थाहा थिएन। दुईजना व्यक्तित्व आइसक्नु भएको छ, एकजना हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता ज्वाला सङ्ग्रौला, र उहाँ अत्यन्तै जुझारु लेखिका पनि हो, यो सबैलाई जगजाहर छ। र अर्कातर्फ हुनुहुन्छ युवा नेता पुण्य गौतम, यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद एसबीजी। अब हामी सिधा आजको इस्युमा प्रवेश गरौँ। ओके, म सुरुमा ज्वालाजीबाट आउन चाहन्छु। तपाईँहरूले एकजना नारीको उद्धार गर्नुभयो, त्यसपछि वैदेशिक रोजगारमा तपाईँ जानुभएर उहाँको मुद्दाहरूलाई त्यहाँका हाकिमसँग चाहिँ राख्नुभयो। त्यो दिनको घटनामा तपाईँहरूलाई एउटा मिडियाले बिग हाउस
तथाकथित भन्न चाहन्छु तथाकथित बिग हाउसले मिडियाले एक्सपोज गरेको छ तपाईहरुलाई मानौ यतिखेर उहाँहरुले भयंकर ठुलो बाघ मारेको जस्तो गरेर एक्सपोज गरेको छ यो विषयलाई कसरी हेर्नु भएको छ र म फेरि पनि अलिकति भन्न चाहन्छु त्यो दिन तपाईहरु व्यक्तिगत इश्यूको लागि मात्र जानु भएको थियो हजुर सर नमस्कार फेरि पनि र प्रश्नको लागि धन्यवाद जहाँसम्म तपाईले त्यो चेलीको उद्धारको कुरा गर्नुभयो यसैबाट अलिकति हैन ब्याकग्राउन्डमा जाऊ एकजना चेली हुनुहुन्थ्यो जो जोर्डनमा चाहिँ 2 महिना अगाडिदेखि चाहिँ नि एउटा मानव बेस बिखन जस्तै एक घरबाट अर्को घरमा सर्ने हैन अनि त्यो घरबाट फेरि उहाँले चित्त नबुझेर अर्को घरमा त्यो बिक्री वितरण जस्तै गरेर चाहिँ उहाँलाई एकदमै तडपाको थियो अनि उहाँले चाहिँ सोशल माध्यम मार्फत सामाजिक सञ्जालको माध्यम मार्फत हामीलाई सम्पर्क गर्नुभयो अनि हामीले उहाँको चाहिँ पीडाहरूलाई उहाँको दुःखहरूलाई चाहिँ बुझ्दै गयौँ सम्बोधन गर्दै गयौँ अनि त्यही गर्ने क्रममा चाहिँ हामीले हाम्रो यहाँ पूर्व आइजिपी साहब सर्वेन्द्र खनाल सर अनि वैदेशिक रोजगार विभाग प्रमुख कुमार दाहाल सरसँग कुरा गरिसकिसकेपछि चाहिँ अनि हामी उद्धारको तयारीमा जुट्यौँ र हामीले निकै लामो सङ्घर्ष पश्चात उहाँलाई उद्धार गर्न पनि सफल भयौँ अनि हामी उहाँलाई एयरपोर्टमा पनि रिसिभ गर्न गएका थियौँ अनि उहाँ चेली जो हुनुहुन्छ जो उद्धार भएर आउनुभयो उहाँको उद्देश्य चाहिँ के थियो भने एकपटक जसले उहाँलाई उद्धारको लागि पहल गरिदिनु भयो हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनाल सर अनि त्यसपछि वैदेशिक रोजगार विभाग प्रमुख कुमार दाहाल सर उहाँलाई चाहिँ पर्सनल्ली भेट्ने इच्छा पनि जाहेर गर्नुभएको थियो र सँगसँगै उहाँका केही इस्युहरू पनि थिए जस्तो कस्तो भने उहाँ जुन मेन पावरबाट जानु भएको थियो त्यो मेन पावरको गैर जिम्मेवारपूर्ण अलिकति कामले गर्दाखेरि उहाँ अलपत्र पर्नु भएको थियो उहाँ चाहिँ जोर्डनमा हुँदाखेरि उहाँलाई जुन किसिमका मानसिक टर्चरहरू भएका थिए होइन श्रम शोषणहरू भएका थिए त्यो यावत कुराहरूको छलफलको लागि उहाँलाई लिएर हामी कुमार दाहाल सरको अफिसमा गएका थियौँ हामीले कुमार दाहाल सरलाई पूर्व जानकारी पनि गराएका थियौँ सर तपाईँ हामीले पहल गरेको चेली आज नेपाल आइपुग्नु भएको छ तपाईँसँग भेट्ने इच्छा उहाँको छ भनेपछि हुन्छ आउनुहोस् भनेर उहाँले नै हामीलाई सहमति दिएर हामी उहाँको अफिसमा गएका थियौँ हामीसँग हाम्रो आफ्नो केही सञ्चारकर्मी भाइहरू पनि हुनुहुन्थ्यो तर हामीलाई थाहा थिएन कि त्योभित्र चाहिँ एउटा पत्रकारिताको खोल ओढेर चाहिँ नि पीत पत्रकारहरू घुसेका छन् जसले हामीलाई लामो समयदेखि चाहिँ नि यो बिचौलियाहरूको विपक्षमा बोल्दै गर्दाखेरि हामीलाई टार्गेटमा राखेका छन् भन्ने हामीलाई थाहा थिएन हामी गयौँ हामीले हाम्रो समस्या राख्यौँ समस्या भन्दा पनि उद्धार गरेको थियो त्यो खुसी थियो हामीसँग र साथसाथै त्यो खुसी भन्दा पछाडिका अन्य पीडाहरू थिए क्या त्यो पीडाको सम्बोधन कसरी गर्न सक्छ त वैदेशिक रोजगार विभागले ती चेली जो जोर्डनमा अलपत्र परेकी थिइन् तिनलाई त सकुशल उद्धार गरियो तर उद्धार गर्नु मात्रै ठुलो कुरा थिएन त्यो उद्धार पछिका न्यायिक प्रक्रियाहरू थिए होइन हामीले कसरी त्यो चेलीलाई चाहिँ भएका शोषणहरूमाथि न्याय गर्न सकिन्छ भनेर हामी आफै त न्यायाधीश होइन हामीले त वैदेशिक रोजगार विभाग प्रमुख सरलाई नै त भन्नु पर्यो हामी उहाँलाई भेट्न जाँदाखेरि चाहिँ एउटा तथाकथित एकदमै आफूलाई खुबै नाम चलेको मिडिया भन्ने जसले चाहिँ मिडियाको इथिक्स र धर्म होइन एउटा बेसिक इथिक्स अफ जर्नलिजम हुन्छ नि त्यसलाई पनि नहेरिकन उसले चाहिँ के देखाइरहेको थियो भने हाम्रो कमजोरी देखाइरहेको थियो हाम्रा पत्रकार भाइहरूतिर क्यामेरा तेर्साइरहेको थियो र मैले हेरिरहेको पनि थिएँ केही पत्रकार भाइहरूलाई चाहिँ माथिबाट यसरी क्यामेरा तेर्साएर त्यही पिट्न पनि लागिरहेको थियो हामीले वातावरण शान्त गराएर उहाँलाई चाहिँ नि संयमित पनि बनाएका थियौँ अनि त्यसपछि तर उहाँको के उद्देश्य थियो त भन्ने थाहा भएन तर जब हामी त्यहाँ चेलीलाई चाहिँ सामान्य कन्भर्सेसन पछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ पछि बेलुका घरमा आएपछि पो एकैचोटि साथीहरूले त्यो युट्युब च्यानलको चाहिँ लिङ्कहरू पठाएर यस्तो यस्तो छ भन्नुभयो अनि त्यहाँ हेर्दाखेरि त्यो पत्रकार महोदय जसले आफूलाई चाहिँ एकदमै ठुलो जर्नलिस्ट भन्नुहुन्छ एउटा जनता टेलिभिजन हुँदैन जनता टेलिभिजनको चाहिँ एकजना पत्रकार म पत्रकारको नाम लिएर उहाँलाई भाइरल बनाउन उहाँको महत्व दिन चाहन्छु जनता टेलिभिजन जनता टेलिभिजनमा उहाँ प्रोग्राम प्रेजेन्टरको रूपमा हुनुहुँदो रहेछ उहाँले चाहिँ त्यो एउटा के कार्यक्रम भन्छ नि खोइ समथिङ त्यस्तै के छ बाइलाइन भन्ने कार्यक्रममा चाहिँ उहाँले हेमराज थापा ज्वाला संग्रोला ज्ञानेन्द्र शाही अनि पुण्य गौतम यिनीहरू अराजक तत्त्वहरू हुन् जसले गर्दा जबरजस्ती भित्र घुसेर चाहिँ नि र्याखर्याती पारिरहेका थिए घेरिरहेका थिए उहाँलाई सेवाग्राहीहरू चाहिँ उहाँलाई भेट्न बाहिर थिए उनीहरू सबै वञ्चित थिए भने तर ती मान्छेले बुझेनन् ती बाहिर उभिएका जति पनि मान्छे थिए नि ती सबै मेन पावरबाट ठगिएका पीडितहरू थिए मिस इन्टरप्रेट गरेर घटनालाई ट्विस्ट गरेर अनि हामी त्यहाँ बस्ने ठाउँ थिएन त्यहाँ धेरै मान्छेहरू गएको भएर पीडितहरू धेरै जानुभएको थियो हामी न्याय दिनको लागि गएको होइन एउटा आवाज बोल्नको लागि हामी त को थियौँ पुण्य गौतम सर हुनुहुन्थ्यो म थिएँ त्यसपछि हाम्रो हेमराज सर हुनुहुन्थ्यो अनि अन्य सबै पीडितहरू हुनुहुन्थ्यो बस्ने ठाउँ थिएन यस्तो ठाउँमाथि हेमराज सर बस्दा पनि उहाँलाई चाहिँ पुरा फोकस गरिकन उहाँले बस्न पनि यसरी बस्छन् यिनीहरू अझ
लकडाउन को बेला में जो विद्यार्थी एउटा कीर्तिपुर में पढ़ी रहेको एउटा विद्यार्थी खाना नपाएका विद्यार्थीहरुको पक्षमा बोलिरहँदा उनीहरुको दुःखसँग ऊ जोडिरहँदा उनीहरुको गरिबीसँग जोडिरहँदाखेरि चाहिँ नि चामल चोर भनेर एउटा एकदमै थर्ड क्लास बोल्नेले बोल्ने भाषा उहाँले बोल्नु भएको छ। यो पत्रकारिताको इथिक्स भित्र पर्छ कि पर्दैन उहाँलाई मेरो सिधा प्रश्न छ। यदि यस्तै खालको पत्रकारिता तपाईले गर्नुहुन्छ भने तपाईले भनेको दुईजना व्यक्तिको नामै भनिदिनुस् त पुनि सर उहाँको नाम के हो अहिले यसो गर्नु नामै भन्नु छैन त्यो हामी टेलिभिजनको नाम काट्छौं र त्यो व्यक्तिहरूलाई एक्सपोज गर्छौं हामी किन उहाँले पर्सनली गइसकेपछि हामी पनि पर्सनली जान सक्छौं अनि त्यसपछि अनि उहाँले चाहिँ अब हामीलाई त्यो एक्सपोज गर्नै तरिकाले क्या किनभने हामी त हाम्रा दुई चार जना पत्रकार भाइहरू मिडिया को भाइहरू समक्ष गएका थियौँ हामीलाई हामीले त उहाँहरूलाई बोलाएको पनि थिएन उहाँ चाहिँ नियोजित रूपमा त्यहाँ हामी गएको थाहा पाइसकिसकेपछि हाम्रो पिछा गर्दै गर्दै आउनु भएको रहेछ र तपाईँ जुन एउटा चाहिँ मिडियाको चाहिँ नाम बजाएर आफूलाई पत्रकार भन्नुहुन्छ धीरज बस्ने जी म नामै भन्छु तपाईँलाई होइन तपाईँले ज्ञानेन्द्र शाहीलाई उसको औकात बुझाउने तपाईँको हेमराज थापालाई तपाईँ चाहिँ नि यो यस्तो उस्तो भनेर चामल चोर भन्ने तपाईँको तपाईँसँग प्रमाण छ उसले चामल चोरेको एउटा मिडियाको एउटा रेस्पोन्सिबल व्यक्तिले सडकमा हिँड्ने व्यक्ति जसले जे भने पनि हुन्छ भनेर हिँड्या जस्तो व्यवहार गर्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। हेर्नुहोस् हामी यसको बारेमा चाहिँ वृहत रूपमा छलफल गर्नेवाला पनि छौँ। तपाईँले ज्ञानेन्द्र साईको बारेमा हिजोका दिनमा ऊ यस्तो गर्थ्यो ज्ञान बहादुर साई तथाकथित भनेर पनि भन्नुभयो होइन तपाईँले आफ्नो पत्रकारिताभित्र के समेट्नु पर्थ्यो र के लेख्नु पर्थ्यो त्यो भन्नु भएन। ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्ध बोल्दै गरेका राम्रा कुराहरू भन्नु भएन। तपाईँ जस्तै एउटा युवा जो ज्यानको परवाह नगरिकन अहिले पश्चिममा गएर चाहिँ नि देश र जनतालाई बिउजाउने काम गरिरहेको छ उसको राम्रो पक्षहरू भन्नु भएन। हेमराज शाह जो विद्यार्थी भएर पनि बुलन्द आवाज उठाइराख्नु भएको छ देश र जनताको पक्षमा उसले कति पीडितहरूलाई उद्धार गरे कतिलाई न्याय दिए कतिको पक्षमा वकालत गरे देश र जनताको पक्षमा बोल्दै गर्दा कति पटक लाठी खाएर कति पटक जेल बसे यसको हिसाब किताब तपाईँले गर्नु भएन र त्यहाँ अलिकति कुर्सीमा बसेको अनि हातमा चाहिँ त्यो रुद्राक्षको माला लगाएको तपाईँको क्यामेराले फोकस गरी गरी देखाउन खोजेको के हो यसको जवाफ तपाईँसँग हामी खोज्छौँ धीरज बस्नेत म यहाँबाट भन्दैछु तपाईँलाई। पुनेजी त्यो दुईटा व्यक्तिको नाम एक्सपोज गर्नु त्यसपछि तपाईँको राय के छ यसबारे स्पष्ट पार्नुहोस्। त्यहाँ दुईजना आउनु भएको थियो एकजना क्यामराम्यान भएर अर्का चाहिँ एकजना त्यहाँका पत्रकार भएर आउनु भएको यस्तो उहाँले नाम भन्नुभयो मैले ठ्याक्कै फेरि कस्तो भने त्यो अथेन्टिक नाम म आफैले त्यसलाई नोटिस नगरेको हुनाले मैले अहिले नभनौँ उहाँले एउटा नाम भन्नुभएको छ जहाँसम्म यहाँ नाम भन्दा पनि प्रवृत्ति महत्त्वपूर्ण कुरा हो। ज्वालाजीले निकै राम्रो प्रसङ्ग यहाँ उद्धृत गर्नुभयो जस्तो त्यो दिनको घटनाक्रमको विषयमा अब मैले भनिरहनु परेन ज्वालाजीको मुखारविन्दबाट तपाईँले सबै सुनिहाल्नुभयो। सवाल के हो भने सामाजिक घटनाक्रममा हामी कन्सर्न मात्रै राखेनौँ केवल पत्रकारितामा लागेर कसैलाई एक्सपोज गर्ने कसैको उद्देश्य छ भने त्यसलाई एलो जर्नालिजम भनिन्छ। एलो जर्नालिजमले समाजलाई एनार्कीमा लान्छ अराजकतामा लान्छ भाँड भैलोली हुन्छ देशलाई रुवान्डा बनाउँछ। समाजमा जब तपाईँले रूपान्तरणको कुरा गर्नुहुन्छ नि जब तपाईँ मानवतावादी हुनुहुन्छ सामाजिक अभियन्ता भनेर अहिले ट्याग भिराइएको छ त्यो लेभलमा हुनुहुन्छ भने जरुर तपाईँले घाँस रोटिएका बाँस खोसिएका भुइँ मान्छेहरू गरिब दिनहीन दुखी चल्लीको हार देखिने कुर्कुच्चो फाटेका टोपीको घेरा फाटेका दुई छाक खान पनि नसिब नभएका ताउलोमा जाउलो पाक्न नसकेका दस नङ्ग्रा खियाउँदा पनि केटाकेटीलाई पाल्न नसकेका ती तमाम मान्छेहरू जो अहिले लाखौं लाख देशभक्त नेपाली भएर विभिन्न देशमा खास गरी खाडीमा एक हिसाबले भन्नुपर्दा तत्तरी पसिना बगाएर आफ्नो जीव ज्यानलाई बाजी राखेर उहाँहरू काम गरिरहनु भएको छ। म आउँछु यसमा आउँछु अब मेन कन्टेन्टतिर जाउँ हामी हजुर जस्तै त्यो दिनको घटनामा होइन उहाँले जुन अहिले हामीले यसको चर्चा गर्दैछौँ जसले चाहिँ तपाईँहरूलाई पर्सनल्ली एट्याक गरेर चाहिँ एक्सपोज गर्दैछ र अब हामीले चाहिँ नेपालको मिडियामा चाहिँ अति नै आठौँ आश्चर्य गरेर एक्सपोज गर्यो हामीले चाहिँ खत्रै गर्यो भनेर भनिराख्नु भएको छ उहाँहरूले त्यो हिसाबले उहाँले एक्सपोज गरिराखेको अवस्था छ भने त्यो दिनको घटनालाई चाहिँ अथवा एकजना नारी विदेशमा फँसेका थिए ऊ मर्नु न बाँच्नुको दोसाधमा थिए र त्यति त्यो घट उहाँलाई चाहिँ तपाईँहरूले उद्धार गरेपछि तपाईँको टिम ज्वालाजीको चाहिँ नेतृत्वमा उहाँहरूको टिमले तपाईँ सबै मिलेर गरिरहेको अवस्थामा त्यो घटनालाई चाहिँ त्यहाँको बुझ्नको लागि जाँदा अथवा चाहिँ ती नारीको चाहिँ उद्धारमा मा जाँदै गर्दा र ती नारीलाई चाहिँ त्यो अन्य अब कसरी चाहिँ उहाँहरू त उद्धार त भयो होइन अब चाहिँ के प्रक्रियाबाट उहाँलाई अझै एउटा चाहिँ राहत दिन सकिन्छ भन्ने कुरा पनि थियो नि ज्वालाजी होइन त्यो कुरालाई उहाँले एक्सपोज नगरिकन बाहिर नल्याइकन तपाईँहरूलाई पर्सनल एट्याक गरेको छ कि तपाईँको चाहिँ के छ यसमा भनेर
होइन नोम चोम्स्की प्राइवेट साइन इम्पेरियम न्यू एन्ड वर्ल्डका लेखक मिडिया कन्ट्रोलको लेखक उहाँले भन्नुभएको छ कर्पोरेट मिडियाहरू खास गरी यो इम्पेरियलिजमको दुनियाँबाट हाइली इम्प्रेस्ड मिडियाहरूले जहिले पनि सूचनालाई सिन्डिकेटमा राखेर मेनिपुलेटिङ गर्छन् यहाँ पनि त्यही देखियो यो प्रक्रिया चाहिँ खाडी युद्ध ताकाबाट सुरु भएको थियो अमेरिकामा तपाईँलाई थाहा छ सिएनएन बिबिसीहरूले कहिले पनि अमेरिकाको ज्यादतीको विषयमा चर्चा गर्दैनथे र मैले धेरै भूमिका बाँधिन नेपालको कर्पोरेट घरानामा पनि एरोस्टोक्राटिकहरू तथाकथित सम्भ्रान्तहरूको सत्ताको ठूलो पहुँच छ उनीहरूले कहिले पनि सत्ताधारीका खास खास गल्ती कमजोरीहरूको भण्डाफोर गर्दैनन् किनभने लगानीकर्ता कहाँ जोडिएको हुन्छ माफियाहरूको सेटिङ कहाँ हुन्छ त्यो सिन्डिकेट जसले तोड्न खोज्छ नि त्यसलाई समाप्त बनाइदिने यिनीहरूको दृष्टता हुन्छ जस्तो भारतमा पनि हेर्नु न जिन्दाल कम्पनीसँग सेटिङ गरेर अम्बानी र अडानीहरूसँग सेटिङ गरेर मिडिया चलेको कुरा मोदीसँग सेटिङ गरेर अलिकति मैले धीरज बस्नेत र क्यामराम्यान उहाँहरू चाहिँ मेन पावरबाट परिचालित भन्ने कुराहरू पनि आएको छ कि त्यो विषयमा म आउँछु पख्नु किनभने अब एन्टिबायोटिक दिनुपर्ने स्थिति भयो होइन अलिकति मलाई भूमिका बाँध्न दिनु न त्यसो गरिसकेपछि म मूल विषयमा आउँछु भन्ने होइन समय मैले ध्यान दिएँ अलिकति भूमिका एकाडेमिक मान्छेले एकाडेमिक कुरा गर्नुपर्छ के मूल विषयमा म प्रवेश गरिहाल्छु जस्तो त्यसो हो भने नेपालको मिडिया पनि गैर जिम्मेवार भएको हो कर्पोरेट हाउसहरू गैर जिम्मेवार भएका हुन् 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन वा हनुमान जतिकै तागतवर सोसियल मिडिया जब आयो उनीहरूले मसरुमिङ भयो यसलाई सिन्डिकेटबाट तह लाउनुपर्छ भन्ने मान्यता राखिरहेका छन् त्यस कारणले गर्दाखेरि जनताको मिडिया भएर जो युट्युब आयो सामाजिक सञ्जाल आयो उनीहरूको भटपत्ती पेट पोलेको छ उनीहरूले जनताको रोग भोग गरिबीको विषयमा केही पनि चर्चा गर्नु बिग्रिए त्यतिखेर नेसनलिजमको रेनेसा लिएर आउँदाखेरि उनले च्यालेन्ज गरेका थिए सिएनएन बिबिसी इन्टरनेसनल हेराल्ड ट्रिब्युन न्युयोर्क टाइम्स वासिङटन पोस्ट अल जजिरा ग्लोबल मिडिया मेरो एन्टी भएर के भयो मसँग फेसबुक छ ट्विटर छ सामाजिक सञ्जाल छ त्यसकारण म त्यो बलमा जित्छु भनेका थिए नभन्दै त्यस्तै भयो हेर्नु होला नेपालमा सोसियल मिडिया जसरी आएको छ नि यसले जनताको पक्षमा धेरै जसो आफूलाई उभ्याएको छ र यो कुरो कर्पोरेट घरानाहरूलाई नियो लिबरलिजममा आधारित यी मिडियाहरू ठूला हाउसहरूलाई अपाच्य भएको छ र त्यसको एउटा उदाहरणको रूपमा त्यो मिडिया त्यहाँ तेर्स्यो टाङ अडायो र मलाई एकदमै हेक्का छ उहाँले ठिकै भन्नुभयो उहाँको जोडमोड के हो ती पत्रकार महोदयको उद्देश्य के हो तथाकथित सामाजिक अभियन्ता भन्ने उहाँलाई त्यो म्यान्डेट त कसले दियो जबकि हामीले भुइँ तहका मान्छे जोर्डनमा लुटिएकी जोर्डनमा ठगिएकी त्यो चेलीको समस्या लिएर हामी महानिर्देशकज्यूको च्याम्बरमा गएका थियौँ त्यति मात्रै होइन 6 करोड ठगिएका मानिसहरूको कथा लिएर त्यसलाई सम्बोधन गराउनको निम्ति त्यहाँ गएका छौँ यो कथालाई जोड दिएकै थिएन ती मिडियाले हजुर यो कुरालाई तपाईँले अहिले जुन भन्दै हुन्छ यो कुरालाई उहाँहरूले चाहिँ इस्युको रूपमा ल्यायो हो किन ल्याएन पोइन्ट टु बी नोटेड ल्याउनु पर्ने मूल विषयमा मूल विषयलाई डार्कमा राख्ने पर्सनल यात्रा थियो तपाईँ यसरी भन्दै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ यो सेटिङ हो किनभने सत्ताको इर्दा गिर्दामा घुम्ने र सत्ताको हन्डी खानेहरूले जहिले पनि सत्ताको भजन गाउँछन् र सत्तालाई अस्वीकार गर्ने जनताको पक्षमा बोल्ने आवाज बुलन्द गर्नेहरूलाई घोर कलियुग लागे जस्तै बदनाम गर्ने फेलमाल गर्ने र अर्को कुरो यहाँ माफियासँग पनि सेटिङ छ म जरुर तपाईँलाई भन्न चाहन्छु मेन पावरवाला माफियाले केही सुनियोजित षड्यन्त्रकारी फोहोरी मान्छेहरू अहिले परिचालन गरेर हाम्रो बदनाम गर्न खोजिरहेका छ विश्रान्तिहरू प्रयोग गरिएको छ म यसको कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र भन्दै भन्छौँ हामी काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कोही बात छैन हामी जनताको पक्षमा काम गर्छौँ उहाँले महसुस गर्नुभएको होला डिसलाइकको बाढ कति वर्षिएको छ कमेन्ट्सहरू हेर्नुभएको होला त्यसो भएको हुनाले सच्चा रूपमा जनताको पक्षमा देशको पक्षमा समृद्धिको पक्षमा भ्रष्टाचार विरुद्ध अपराध विरुद्ध को खडा छ यिनै मान्छे होइनन् ज्वालाजी पुण्य गौतम हेमजी साईजी हामी सबै खडा छौँ रविजी हुनुहुन्छ असल असल मान्छेहरू सर्वेन्द्र खनालजीले साथ दिनुभएको छ हामी निरन्तर अगाडि बढ्छौँ कसैले भन्दैमा हामी पछाडि पुण्यजी आउँछौँ अब जलाजीसँग आउन चाहन्छु त्यो दिनको घटना 6 करोड ठगिएका युपी लान्छु भनेर 6 करोड ठगिएका मान्छे 50 आउनुभएको थियो 60 रफली त्यसपछि एकजना नारीको नै आउनुभएको थियो अहिलेको हामीले चर्चा गरिहाल्यौँ उहाँको उद्धार गरेको थियो दुईटा यी मुख्य घटनालाई उहाँले एक्सपोज नगरिकन एउटा मुख्य कन्टेन्ट नबनाइकन त्यहाँ तपाईँहरू व्यक्तिमाथि
यसरी अट्याक गर्नु खोजे कारण के तपाईँहरूलाई अन्डर इस्टिमेट गरे हो अथवा तपाईँलाई धम्की दिन खोजे के चाहिँ हो त तपाईँहरू कि अब उहाँको यो एक्सपोजर पछि तपाईँहरू ब्याक ब्याक टु हुन्छ नि पछाडि हट्नुहुन्छ कि के छ तपाईँहरूको अब यो कस्तो हो भने सर हामी पनि कुनै पनि मेन पावरमा त्यसै छर्के हान्दै तैँले गल्ती गरिस् भनेर उसको कठालो समात्न गएका होइनौ हामीसँग पीडित आउनुभयो सर्वप्रथम हामीलाई यो यो मेन पावरले चाहिँ यसरी यसरी पीडा दिएको छ हाम्रो यति पैसा खाएको छ हामी लुट्यौँ हामी ठग्यौँ भनेपछि हामीले सर्वप्रथम त ती जो जो मेन पावर चलाउने थिए नि उनीहरूलाई अघिल्लो दिन पनि गएर भेट्यो र भोलिपल्ट जाँदाखेरि पनि उहाँले हामीलाई आफ्नै अफिसमा बोलाउनु भयो यिनीहरूले त्यो हामीलाई बदनाम गरे जस्तो क्यामेरा बोकेर जबरजस्ती छिरे छड्के गरे भने होइन हामीसँग त्यो छड्के गर्ने अधिकार छैन तर एउटा नागरिकको नाताले दलाललाई एक्सपोज गर्ने अधिकार चाहिँ हामीसँग छ यति चाहिँ हामी छाती ठोकेर भन्छौँ र मैले के भनेको छु भने देशको सर्वोच्चता पाएको होइन संविधानको सर्वोच्चता पाएको नागरिक सर्वोच्च भएको मुलुकमा कहिले काहीँ बिना वर्दीको सिपाही पनि हुन तयार हुनुपर्छ हामीले त्यो काम गरेका हौ हामी न्यायालय हुन खोजेका होइनौँ हामी पुलिस प्रशासन हुन खोजेका होइनौँ तर के गर्ने सर यो देशमा न्यायालय भए पनि पुलिस प्रशासन भए पनि पुलिस न्यायालय सबका सबको सेटिङ र सार्टकाट यिनै बिचौलियाहरूसँग हुन्छ न्याय कसले दिन्छ यहाँ जनतालाई होइन तपाईँको आज कुनै समस्या लिएर एउटा पीडित पुलिसकोमा गयो भने पुलिसले उल्टै पीडितलाई चाहिँ पीडा दिएर उहीँबाट अझ उल्टो खाएर उसलाई अझ पीडा भन्छ तँलाई तैँले मलाई यति पैसा दिस् भने मात्र तेरो म मुद्दा दर्ता गरिदिन्छु भनेर पनि भन्छ यही वैदेशिक रोजगार विभाग कुमार दाहालले चाहिँ नि विगत 5 महिनादेखि केही अपराधीहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुभयो नेपाल प्रहरीले किन पक्राउ गर्न सकेन आज भन्छन् केही मान्छेहरू हेमराज पुण्य ज्वालाहरूको काम हो के अरे पुलिसहरू चाहिँ के अरे घरमा के गरेर बसिरहेछन् यिनीहरूको काम हो हेमराज ज्वालाको काम होइन भनेर भन्छन् यदि पुलिस प्रशासन यदि यो देशमा थियो भने 5 महिना अगाडिबाट वैदेशिक रोजगार विभाग प्रमुखले यो ब्ल्याकलिस्टमा परेको कम्पनी हो यी मान्छेहरू यस्ता हुन् भनेर पक्राउ पुर्जी जारी गर्दा नेपाल प्रहरीले किन पक्राउ गर्न सकेन यो कुराको जवाफ ती हाम्रो विरोध गर्ने मान्छेले दिनु पर्यो अनि अर्को कुरो जति पनि तपाईँले भन्नुभयो नि अस्ति आएको यिनीहरू चाहिँ कुनै न कुनै मेन पावर दलालसँग सेटिङमा मिलेर कारोबार गर्ने मान्छेहरू हुन् यदि यिनीहरू जनताको पक्षमा थिए गरिबको पक्षमा थिए पीडितको पक्षमा थिए लुटेका ठगिएका र अलपत्र परेकाको पक्षमा थिए भने त यिनीहरूले मिडियामा ती ठगिएका अलपत्र परेका मान्छेहरू किन देखाएनन् हामीसँग आएका 60 जना मान्छेहरूले खचाखच भएको त्यो मेन पावर त्यो हाम्रो वैदेशिक रोजगार विभागभित्र हामी ठाउँ नपाएर बालबाल यसरी बसेका थियौँ उनीहरूले हेर त यी सामाजिक अभियन्ता अराजक यसरी बसे भनेर त्यो बसेको समेत देखाउन यिनीहरू लालयित भयो भने यिनीहरूको उद्देश्य त के हो भने ज्वालाजी अर्को कुरो असान्दर्भिक साईजी सिएफएल राजाको कामदार काबिन्दा उहाँ व्यक्तित्व नै होइन अराजक हो नष्ट भ्रष्ट भइसकेको व्यक्तित्व भनेर मिस इन्टरप्रिटेसन गर्नुको कारण के ज्ञानेन्द्र साईलाई सिएफएल भने उहाँले गरेका सकारात्मक काम हेर्नु पर्दैन ज्ञानेन्द्र साई मास्टर डिग्री पढ्या हुन् कि डक्टर पढ्या हुन् कि सिएफएल गर्या हुन् कि त्यसमा तपाईँको टाउको दुखाइको प्रश्न होइन ज्ञानेन्द्र साईले समग्र यो मुलुकका जनताको पक्षमा के बोलिरहेछन् त्यो हेमराजजीले गरेका असल कामहरूलाई छायामा पार्ने गरी एउटा हुँदै नभएको फेक प्रोपोगान्डा जस्तो कि चामल चोरेको यस्तो घटिया आरोप लगाउने व्यक्तिगत चरित्र हत्यामा उत्रेको भएको भएर यो मिडियालाई चाहिँ सशक्त कारवाहीको लागि हामी प्रोसेस पनि अगाडि बढाउँछौँ किनभने यो कुनै एउटा व्यक्तिले भनेको होइन यो आधिकारिक जिम्मेवार एउटा इन्स्टिट्युसनले भनेको इन्स्टिट्युसनको आफ्नै कन्स्टिट्युसन हुन्छ आफ्नै रुल हुन्छ ल एन्ड अर्डर हुन्छ तर त्यो नियमभन्दा बाहिर गएर पत्रकारिताको धर्मलाई च्यातेर यिनीहरू जसरी बाहिर आएर हामी माथि प्रस्तुत गयो नि यसको जबरजस्त हामी प्रतिवाद गर्छौँ 3 करोड जनता हामी छन् हामीसँग छन् 2-3 जना भुइँफुट्टाहरूले हाम्रो विरोध गर्दैमा हाम्रो केही हुनेवाला छैन यो नेपाल हो हिजोका जस्तो दादागिरी अब यहाँ चल्दैन यो कुरा ध्यान दिएर सुने हुन्छ त्यो पीड़ित पत्रकार जो माइक बोकेर हाम्रो चाहिँ यिनीहरू अराजक हुन् भनेर हाम्रा चाहिँ जति पनि गल्ती कमिटी देखाउन खोजिरहेको थियो पत्रकार र उहाँले जुन आफ्नो त्यो देखाउनु भयो नि जुन रिपोर्ट देखाउनु भयो त्यो रिपोर्टको मुनि आएका कमेन्टहरूबाट उहाँलाई नै आत्मग्लानी हुनुपर्ने हो उहाँलाई नै ओहो मैले नगर्नुपर्ने काम गरेछु भनेर उहाँलाई लाग्नुपर्ने हो तर मलाई एउटा कुरा चाहिँ के छ भने यी ठुल्ठुला कर्पोरेट हाउसहरू यी मिडिया हाउसहरू यी सबका सब दलालको सेटिङमा चल्दा रहेछन् भन्ने कुरा हामीलाई अवगत भयो नि त हामी आज प्रधानमन्त्रीले देश बिगारे राष्ट्रपतिले देश बिगारे प्रचण्डले ओलीले बिगारे भन्दै गर्दा देश बिगार्ने त यस्ता दलाल मिडिया यिनी दलालमै पावर यीसँग साँठगाँठ गर्ने यी सबैजना रहेछन् भन्ने त जनता टेलिभिजनको धीरज बस्नेत उहाँले चरित्र हत्या गर्नुभएको छ ज्ञानेन्द्र साई हेमराज थापा लगायतको होइन यस्तो के नाम मलाई कन्फर्म भएन आई एम नट स्योर द्याट्स वाइ सुन्नु न कुरा के हो भने सवाल एकछिन ज्वालाजी उहाँहरूले तपाईँलाई एक्सपोज गरेर
अन्डर इस्टिमेट गरेको जस्तो लाग्यो लागेन अथवा तपाईँहरूलाई के अरे चाहिँ तपाईँको एउटा चाहिँ पर्सनल एट्याक तपाईँहरूलाई पर्सनल एट्याक गरेर उहाँहरूले घुमाउरो धम्की दिन खोजेको यो कसरी हेर्नु भएको छ? हेर्नुहोस्, हामीलाई कसैले अट्याक गर्दाखेरि हामी निशानामा पर्ने त्यस्तो के अरे सिकारीले बन्दुक हानेर उठाएको चरा जस्तो होइन, यो कुरा बुझ्नुपर्छ पहिलो कुरो होइन। दोस्रो कुरो के छ भनेदेखि नि, जो मान्छे दलालको भारी बोकेर हामीसँग आउँछ नि त्यसको अस्तित्व हाम्रो अगाडि हुँदैन, मैले यो भनिसकेको छु। किनभने हामी कुनै पनि दलालहरूसँग मिलेर गरिबको विपक्षमा बोल्ने मान्छे होइनौ, हामी बरु मर्न तयार छौँ, ज्यानको बाजी दिन थाप्न तयार छौँ यो देशका गरिबहरूको पक्षमा, मजदुरहरूको पक्षमा, लुटेका ठगिएका र मिचिएकाहरूको पक्षमा बोल्नुपर्छ भन्ने हाम्रो धर्म छ। र यदि हामीले हाम्रो काम गर्दा यदि कोही मान्छे बिचमा बाधा व्यवधान बनेर आउँछ भने त्यसलाई पनि हामी एक्सपोज गर्न तयार छौँ क्या, त्यति कुरा बुझ्दा हुन्छ। यो जनता टेलिभिजनका धीरज बस्नेत सरले मैले भन्दैछु तपाईँलाई, यहाँबाट सुनिराख्नु भएको छ भने तपाईँले जुन आफ्नो पत्रकारिताको मर्यादा बिर्सेर ज्ञानेन्द्र साई, हेमराज थापा, पुण्य गौतम लगायत हामी सबैको चरित्र हत्या गर्नुभएको छ नि, यसको किस्ता किस्तामा तपाईँले हिसाब किताब। अनि यसमा मेरो अर्को कुरा के भन्नु छ भने, पहिला त उहाँले मैले भनेको थिएँ उहाँलाई, तपाईँले बाइक लिनुपर्छ भने हामी तीन चारजना अगुवाहरूकै लिनुहोस्, किनभने यो कलेक्टिभ लिडरसिप हो। ज्वालाजी हुनुहुन्छ, हेमराजी हुनुहुन्छ, म छु, म पुण्य गौतम छु, हाम्रो कलेक्टिभ लिडरसिपलाई एकैचोटि तपाईँ बाइक लिनुहोस् भन्दा होइन, इट्स नट नेसेसरी भन्नु हो। मैले फेरि उहाँलाई इम्प्रेसनको कुरा गर्छु, म त सही साँचो कुरा बोल्छु। केही समय अगाडि सुन चोरीको एउटा ठूलो काण्डलाई पर्दाफास गरेको थियो जनता टेलिभिजनले, र पर्दाफास गर्ने एङ्कर उहाँ नै हुनुहुन्थ्यो। उहाँलाई मैले कङ्ग्रेचुलेसन पनि भने, बधाई छ ल तपाईँले राम्रो गर्नुभयो भने, वेल डन भने, साथमा उहाँले मसँग जे बाइट लिनुभयो त्यसलाई फुल टेक्स्ट किन प्रसारण गर्नु भएन? त्यो धेरै लामो थिएन, 5 मिनटको थियो, तर त्यहाँ काट छाट गरेर एडिटिङ गरेर देखाइएको छ। र मैले हेमराजी झ्वालाजीको मुक्त कण्ठले तारिफ गरेको थिएँ, त्यो कुरा काटिएको छ। राम्रो कुरा त किन प्रसारण गर्छन् यिनीहरू? फोहोर कुरा सार्ने मिडिया हो नि त। उहाँहरू त्यसरी एक्सपोज गर्दै तपाईँहरूलाई एट्याक गर्दै जाँदा, पर्सनल एट्याक गर्दै जाँदा, त्यतिखेर विदेशमा अझै पनि सयौं हाम्रो चेलीहरू फँसिरहेको छ नि त, त्यो कुराहरूमा उहाँको ध्यान गएन? होइन, यसमा हामीले धेरै बोल्नै पर्दैन। मलाई जहाँसम्म लाग्छ, सिकारी खुदिया सिकार हो गया, कहीँ पे नजर कहीँ पे निशाना, जहाँ निशाना दाग्नु भएको थियो निशाना चुक्यो, र उहाँ आफै शिकार गर्न अगाडि बढ्दाखेरि आफूले खनेको खाडलमा आफै पर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज देश विदेशबाट जुन प्रतिक्रियाहरू प्राप्त भएको छ, उहाँ मात्रै होइन, यस्तो धन्दा सेठहरूलाई ठाउँ ठाउँमा म्यान पावरले हामी विरुद्ध प्रयोग गरेको इन्फर्मेसन, हामीसँग अथेन्टिक सूचनाहरू छ, राज्यले प्रयोग गरेको, खुद मन्त्रीले केही मानिसहरू अहिले परिचालन गरेको, पैसै दिएर पे रोलमा राखेर, अझ मैले त सुनेको छु केही इमान्दार मानिसले मलाई टेलिफोन गर्नु हो, उहाँलाई पनि भन्नु हो, र अज्ञात धम्की त कति आउँछ त्यसको वास्ता गरिँदैन। उहाँलाई आएको धम्कीको विषयमा पनि म भन्न चाहन्छु, छोएर मात्रै हेर, जनता 3 करोड नेपाली जनता मध्ये बहुमत नेपाली जनताले तिमीहरूको हड्डी पनि बाँकी राख्ने छैन, दुलो पिठो पार्छन्। अर्को कुरो, मलाई केही अत्यन्तै हाम्रा शुभचिन्तक, शुभेच्छुक, सरकारी तहमा बसेका उपसचिव लेभलका व्यक्तित्वहरूले पनि भन्नु हो, जसले मन्त्रालयहरूमा भएका रहस्यमय काला काला मिटिङहरू, काला काला मैले यस बारेमा भने कि त्यसको नियत बहुत खतरनाक छ। अब यहाँ त दोहोरो, एउटा मेन पावर व्यवसायीको नाममा घुसेका माफिया प्लस सत्ताधारीहरूले भिजिलान्ते प्रयोग गरेर हामीमाथि अट्याक गराउने रे, चारित्रिक हत्या हुने गरी, चरित्र हत्या हुने गरी, नभएका मनोहर कहानी रचेर हाम्रो विरुद्ध फेक मान्छे र फेक आइडीहरू परिचालन गर्ने रे, र हामी विरुद्ध केही छाडा मानिसहरूलाई अहिले बोलाउन सुरुवात गराइसकेका छन्, र यसको श्रृङ्खला सुरु गरेर हामीलाई ह्यारेसमेन्ट गर्ने, फिजिकली पनि अट्याक गर्ने भनेका छन्। खबरदार, हामी कसैको डर धाक धम्कीले हामी डराउँदैनौ, हामी आफ्नो मिसनमा जनतालाई सेवा दिने कुरा र जनता र देशको पक्षमा बोल्ने गर्ने र राष्ट्रियतालाई बुलन्द गर्ने कुरामा हामी कहीँ हच्किँदैनौ, र भ्रष्टाचारको यो जालो, यो सिन्डिकेट, सत्ता संरक्षित माफियासँग सेटिङ गरेको यो जुन खतरनाक जालो छ, त्यसलाई नच्यातेसम्म हामी चैनको निन्द्रा सुत्दैनौ, होइन ज्वालाजी? ज्वालाजी, अन्तमा छौँ, हामी अन्ततिर छौँ, तपाईँहरूसँग जस्तै त्यो केसमा त्यहाँ उद्धारको, एउटा नारीको उद्धारको लागि जानुभएको थियो, त्यहाँ चाहिँ तपाईँ अथोरिटी लिएर फोन गरेर जानुभएको थियो, र तपाईँहरूसँग युट्युबका पत्रकार साथीभाइहरू पनि थिए, उहाँहरूको पत्रकार साथीभाइहरूको गल्ती थियो र त्यहाँ
पत्रकार साथीहरुलाई त हामीले नै भनेका थियौं कि आज त्यहाँ नेर किनभने अघिल्लो दिनको स्टिङ अपरेसनमा पनि उहाँहरु हामीसँगै हुनुहुन्थ्यो अनि हामीले भनेका थियौं बहिनी आउनु भएको छ अब जाउँ न त भनेर हामीले उहाँलाई बोलाकै थियौं र केही मान्छेहरुले झुट प्रचार गर्दैछन् कि इनेरको कार्डै छैन भनेर बकायदा कार्ड भएको 4-5 वर्षदेखि इस्टाब्लिश मिडियाहरु हुनुहुन्थ्यो के हामीसँग र त्यहाँ अर्को चाहिँ के घटना भयो भने त्यो जुन हामीलाई त्यो जनता टेलिभिजनको मान्छेहरुले एक्सपोज गर्यो नि त्यो जनता टेलिभिजनको मान्छेले चाहिँ त्यो हाम्रो इन्टरभ्यू लिइराख्ने भाइहरूको टाउको टाउकोमा क्यामेरा घुमाइराखेको थियो र सम्भवतः एकजनासँग चाहिँ झन्डै त्यहाँनिर फाइट पनि परेको थियो उनीहरूको उद्देश्य के रहेछ भने त्यहाँनिर हामी सामाजिक अभियन्तालाई जस्तालाई देखाउने अनि हामीलाई एक्सपोज गराउनको लागि उनीहरूले नै त्यहाँनिर चाहिँ आफैनिर के अरे न्यू खोज्दै त्यहाँनिर एउटा द्वन्द्वको स्थिति सिर्जना गर्ने त्यो द्वन्द र त्यो भिडन्तलाई क्यामेरामा कैद गर्ने अनि यिनीहरूले कुटपिट गरे वैदेशिक रोजगार विभागको कोठाभित्र पसेर यिनीहरूले कुटपिट गरे भनेर त्यो मुख्य इस्युलाई भड्काउनको लागि चाहिँ तिनीहरूले षड्यन्त्र गरेका रहेछन् तर हाम्रो भाइहरू समयमित भएर चुपचाप भए यदि हाम्रो भाइहरूले त्यहाँ दोहोरो सवाल जवाब गरेको भए तिनीहरूले पिटाइ पनि खान्थ्यो होला सायद किनभने त्यो त अराजकताको स्थिति त उनीहरूले सुरु गरेका थिए नि त हाम्रो भाइहरूले त त्यो त्यसमा यस्तो पनि हो त्यहाँ हामी अलिकति खचेङ मचेङ हल्ला भएपछि भ्यान राखिएको थियो हाम्रो गिरफ्तारीको लागि त्यो भ्यान राखिएको थियो सत्ताले षड्यन्त्र गरेको थियो यो कुरामा विथ एभिडेन्स भन्न सक्छु तर पछि त्यहाँ वैदेशिक रोजगार विभागका चाहिँ के भन्नु महानिर्देशक महानिर्देशक त्यहाँ चाहिँ वैदेशिक रोजगार विभागका महानिर्देशक हाम्रो कोर्डिनेसन थियो र उहाँले भन्नुभएको थियो जति पनि तपाईँहरूसँग आउँछन् रेकर्डहरू हामीलाई दिनुहोस् हामी तुरन्त कारवाही गर्छौँ भन्नुभएको थियो र कुमार दाल सरलाई म फेरि पनि यहाँबाट धन्यवाद पनि दिन चाहन्छु धेरै एक्सन ओरिएन्टेड मान्छे हुनुहुँदो रहेछ होइन हामीले जति पनि पीडितहरूका समस्या लिएर गएका थियौँ नि सबका सबलाई सुनवाई गरिदिनु भयो इभन जोर्डनमा अलपत्र परेको चेरीलाई 2 दिनभित्र उद्धार गरेनौ भने म तिम्रो कम्पनीलाई खारेज गरिदिन्छु भनेर सिधै कम्पनीमा फोन लगाउनु भएको थियो सबै यहाँभित्र सेटिङ गरेर ल्याउने काम गर्नुभएको थियो उहाँ धेरै एक्सन ओरिएन्टेड मान्छे हो तर कस्तो भयो भने हामी त्यहाँबाट बाहिर निस्किसकेपछि उहाँलाई इमोसनल ब्ल्याकमेल गर्न ती पत्रकारले फेरि अन्तर्वार्ता लिएका रहेछन् कि इमोसनल ब्ल्याकमेलको मैले त सुनेको छु सत्ताबाट उहाँलाई सरकारको धम्की आइसकेको छ उहाँलाई धम्की पनि आएको छ र यी जति पनि के भन्नुहुन्छ उहाँलाई यदि वैदेशिक रोजगार विभागका सर कुमार दाललाई हामी कुमार दाल सरको पक्षमा छौँ कुनै ठुटे मुटेहरूले धम्की नदिँदा हुन्छ किनभने जनताको पक्षमा काम गर्ने मान्छेलाई हामीले सम्मान गर्छौँ र कुमार दाल सरलाई त हामीले सेकेन्ड पुलमान पनि भनेर भनेका छौँ पब्लिकले त्यसरी पनि चिनेका छन् कोही मान्छेले धम्की दिँदैमा कुमार सरको केही हुनेवाला छैन किनभने कुमार सरको साथमा आज ज्ञानेन्द्र साईहरू छन् ज्वालाहरू छन् हेमराजहरू छन् पुण्य गौतम छन् तपाईँ हुनुहुन्छ 3 करोड जनता छन् 2-4 जना ठुटे मुटे गुण्डाले चलाएका मान्छे यी 2-4 जना भ्रष्टाचारीले परिचालित गरेका पत्रकारहरूले धम्की दिँदैमा केही हुनेवाला छैन क्या हामी 3 करोड जनता कुमार सरको पक्षमा छौँ त्यो त एउटा त्यो वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार सरले तपाईँहरू अथोराइज दिनुभएको रहेछ त्यहाँ बस्नु के रहेछ आउनको लागि तपाईँ कोअर्डिनेसनको लागि चाहिँ तपाईँहरू मिलेर काम गर्नुभएको रहेछ भने थर्ड पर्सन मिडिया कर्मी आएर त्यसरी चाहिँ त्यो गर्नु त एउटा एक किसिमको दादागिरी क्राइम त उहाँहरूलाई कसरी बोलाएको किनभने यदि तपाईँहरूलाई अथवा मिडिया कर्मीलाई चाहिँ त्यहाँबाट गेट आउट भन्ने अधिकार कुमार दाहाल सरलाई मात्रै छ होइन किनभने त्यो थर्ड पर्सन मिडिया जो पछि आए त्यो व्यक्तिलाई चाहिँ भन्ने अधिकार छैन किनभने नेपाल सबै त्यहाँ जम्मा भएका युट्युबर्सहरू सबै नेपाली हुन् एउटा नेपाली हुनुको नाताले र नागरिकता देखाएर पनि यो काम गर्न सक्छ आफ्नो यस्तो अलिकति म भएको हो यसमा के छ भने मानव प्रक्रिया गलतै भयो होला एकछिनको लागि त्यहाँ प्रक्रिया त गलत भएको छैन मैले फर इक्जाम्पल भने तर नियत हेर्ने हो नि त तपाईँ जब स्वर्ग जाने उद्देश्य लिनुहुन्छ भने नर्कको बाटो हिँडे पनि क्षम्य छ भनिन्छ शास्त्रमा पनि जब हामीले एउटा पीडितलाई उद्धार गरेर ल्याएका छौँ र त्यो बापत कुमार सरले केही आश्वासन दिँदै हुनुहुन्छ अनि त्यसपछि करोडौं ठगिएका पीडितको अर्को होल लिएर गएका छौँ फेरि थर्ड पार्टी पनि छ जसले न्याय प्राप्तिको निम्ति दुःख पुकारा गरेको छ र त्यो न्याय अन द स्पट दिन कुमार सर तयार हुनुहुन्छ भने यी यावत कुरालाई ग्लोरिफाइड गरेर त्यसलाई सकारात्मक प्रचार गर्ने मिडियाको धर्म हो कि मिडिया इथिक्स भ्यालुज के हो त नर्म्स के हो त कि त्यसलाई जसले उठायो जसले जस्टिसको निम्ति लडाईँ गर्यो ती पात्रको बारेमा भए नभएका मनोहर कहानिया हाल्नु उहाँको दायित्व हो कि वास्तवमा सही कामलाई सही भन्ने उहाँको दायित्व हो छानबिन गर्नु पर्यो जनताको इजलासमा यो लाख रुपियाँको प्रश्न तेर्सिएको छ यसलाई तपाईँले धम्कीको रूपमा हेर्नु भएको छ घुमाउरो धम्की यस किनभने त्यहाँ गेट आउट भन्ने अधिकार कुमार सर कुमार दाहाललाई मात्रै छ किन थर्ड पर्सन उहाँको स्ट्याटस र अरू जर्नलिस्टको स्ट्याटस समान हो अल आर इक्वल बट
सम आर मोर इक्वल भनेर जिन्जा क्रुसोले भनेका थिए नि, जस्तो मान्छे जन्मिदा समान हुन्छ पछि असमानताका विभिन्न लेयरहरू सृजना गरिन्छ। उहाँले सोच्नु भयो होला म एकदम प्रिभिलेज्ड मान्छे हुँ, स्पेशल मान्छे हुँ, स्पेशल पत्रकार, बिग हाउसको, द्याट्स रङ, खतरा कुरा एक्सपोज गरे भनेर बसिराख्नु भयो, द्याट्स रङ, सबै समान छ। नाम भन्नुस् किन डराउनुहुन्छ तपाईँ? नाम भन्नु ठिक छ, मैले नाम भन्नुहोस् न, तपाईँ किन डराउनु? तपाईँ अघि नै नाम आइसकेको छ, भन्नुहोस् नाम। इट्स नट नेसेसरी टु टेल हिम। तपाईँहरूलाई एक्सपोज गरिसकेको अवस्थामा पनि तपाईँ अझै पनि डराउनुहुन्छ? डराएको होइन कि, सबै मान्छेहरूले असभ्य मान्छेको नाम धेरै उच्चारण गर्दैनन्। अन्तमा के भन्नुहुन्छ जलजी? अब त्यही हो, हामीलाई जति धम्की आए पनि, हामीलाई जति सुगले खुट्टा तान्ने प्रयास गरे पनि, हामी मिसनमा हिँडिसकेको मान्छे हो, हामी ब्याक फर्केर आउँदैनौँ। यो समाजलाई, यो राष्ट्रलाई दलाल मुक्त बनाउन र सबै गरिबका छोराछोरीहरूको जस्टिसको लागि हामी लडिरहन्छौँ। अझै पनि हामीसँग हजारौं पीडितहरू छन् होइन पुण्य सर? हामीलाई विदेशबाट फोन आइरहेछ, विगत 7 वर्षदेखि दुबईमा बन्धक बनाएको एकजना चेली तपाईँहरूलाई यसरी अन्डर इस्टिमेट गरेको छ, तपाईँलाई एक्सपोज गरेको छ, पर्सनल एट्याक गरेको छ, ती लिस्टहरू लगाएर तपाईँ दिनु मैले अलरेडी त्यसपछि त्यहाँ के अरे एउटा टेक्निकल क्यामराम्यान र तपाईँहरू त्यो लिस्ट लगाएर दिन सक्नुहुन्छ? हामी त उहाँसँग बसेर कुरा गर्छौँ, मैले बिहान ज्ञानेन्द्र साई सर हामीहरू सबैजनाले कुरा पनि गरेका छौँ। अब सौहार्दपूर्ण वातावरणमा उहाँले भन्न खोजेको के हो, स्पष्टीकरण चाहिएको छ। तपाईँहरू झुक्नुहुन्छ जलजी? झुक्ने कोसँग झुक्ने? तपाईँलाई फेरि बटम लाइनमा ल्याउला त उहाँहरूको चाहिँ। ए सर, एकजना दुईजना मान्छेले कराउँदैमा, त्यहाँ गलत प्रचार गर्दैमा कोही पनि मान्छे बटम लाइनमा आउँदैन। तपाईँको कर्मलाई, तपाईँको धर्मलाई, तपाईँको एक्टिभिटिजलाई मूल्याङ्कन गर्ने समाज छैन? तपाईँहरू हुनुहुन्न, सबै समाज मरेको छ यहाँ थोडी। त्यहाँ हेर्नुहोस् न, उहाँहरूले गरेका गतिविधि र हरकतका विरुद्ध कति मान्छे आज उत्रेका छन्। एक दुईजना मान्छे दलालले चलाएका भरमा, दलाल मेन पावरहरूले पैसा दिएर बोल्न लगाएका भरमा, हामीलाई कसैले काउन्टर प्रोडक्टिभ भयो त्यो हामीसँग प्रतिवाद गरौँ भने त त्यो उहाँहरूको एउटा ड्रिम मात्रै हो, होइन? र हामी के भन्छौँ भने, अझै पनि हामी सबैजना मिलेर यो मुलुकको हितको लागि अगाडि बढ्ने हो, दलालहरूलाई संरक्षण गर्ने होइन, तिनीहरूलाई त पाइला पाइलामा एक्सपोज गर्ने हो। कसले के गर्दो रहेछ हेरौँ न, हामी पनि धम्की दिने त्यस्ता धम्की अरूलाई दिए हुन्छ, घाममा सुकाइदिने त्यस्ता धम्की चाहिँ। र म अघि प्रसङ्गमा आउँदै थिएँ, विगत 7 वर्षदेखि अहिले दुबईमा एकजना चेली वाला पत्र हुनुहुन्छ, बन्धक बनाएर राखेको छ उहाँलाई, उहाँको रेस्क्यूको लागि हाम्रो टिमले काम गरिरहेको छ। त्यसै गरिकन पूजा राई, जो भर्खरै हामीले रेस्क्यू गऱ्यौँ जोर्डनबाट, उहाँको साथी अहिले त्यस्तै स्थितिमा हुनुहुन्छ, मर्नु न बाँच्नुको स्थितिमा, उहाँको रेस्क्यूको लागि हामी पहल गरिरहेका छौँ। हजारौं पीडितहरू छन् जो मेन पावरबाट ठगिएका छन्, उनीहरूको न्यायको लागि हामी लडिरहेका छौँ। हामीले सबै मेन पावरलाई गलत भनेका छैनौँ, जो गलत छन् तिनीहरू डराएका छन्। असल मेन पावर चलाउने हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैआम अहिले भन्नुहुन्छ गर्नुहोस् यस्ताहरूलाई, बरु होइन 20,000 लाग्ने ठाउँमा 30,000 खाऊ तर राम्रो ठाउँमा पुर्याऊ भन्ने हो नि त, खाँदै नखाऊ भन्ने होइन। मिडियाहरूलाई पनि, मतलब मेन पावरहरूलाई पनि आफ्नो दैनिकी चलाउनु पर्छ, भाडा तिर्नुपर्छ, त्यो सबै कुरा हामीलाई थाहा छ, तर भाडा तिर्नुपर्छ, आफ्नो जीवन चलाउनु पर्छ भन्दैमा कसैको जीवनै बेचिदिने त, गरिबका छोराको सासै बन्दकी राखेर चाहिँ आफू चाहिँ ठुल्ठुला महलहरूमा बस्ने, गाडी चलाउने, त्यस्तो पनि हुन्छ? हाम्रो भनाइ के हो भने, तपाईँ काम गर्नुहोस्, तपाईँलाई वैदेशिक रोजगार विभागले दिएको होइन एउटा लिमिटेड क्राइटेरियाभित्र बसेर काम गर्छु न, कसले रोकेको छ तपाईँलाई? खोइ आजसम्म कतिपय दाजुभाइहरू विदेश गएका छन्, राम्रै पनि भएको छ, घरबार पनि जोडिएको छ, तर कुनै कुनै दलाल मेन पावरको कारणले गर्दाखेरि कति मान्छेहरू आत्महत्या गर्न बाध्य भएका छन्, यो कुरा पनि त सत्य हो नि। यस्ता कुराहरूलाई चाहिँ हामीले नजरअन्दाज गर्न मिल्दैन नि त, हामी सहीलाई सही भन्ने हो, गलतलाई गलत भन्ने हो। मेन पावर सबै खतम छन्, यिनीहरू सबै दलालै छन् भनेर भन्न सक्दिनँ, तर लगभग अहिलेसम्मको इतिहास हेर्दा मेन पावरहरूले चाहिँ जति राम्रो काम गरेको छ होइन, 50% चाहिँ मेन पावरहरू चाहिँ गलत धन्दामै लागेका छन् क्या। यसको त हाम्रो अगाडि अस्ति भनौँ नि 60 जना त हामीसँग भित्रै थिए, त्यो भन्दा त्यो बाहिर जति पनि त्यो हाम्रो मिडियाको साथीले भन्दै हुनुहुन्थ्यो नि, सेवाग्राहीहरू बाहिर कुरिरहेका थिए, ती भनेका सबै मेन पावरबाट ठगिएका युवाहरू, उनका आमा बुवाहरू, बुढाबुढी बाउ आमाहरूलाई बोकेर आएका मान्छेहरू थिए क्या। गलत इन्टरप्रेट गर्ने, जनतामा भ्रम पैदा गर्ने, गलत सूचना दिने, जनता टेलिभिजनको धीरज बस्ने, सर तपाईँसँग हामी कुरा गर्छौँ होइन, हामी तपाईँहरू जस्तो अराजक मान्छे होइन, हामी तपाईँहरूका जस्ता फिजिकल अट्याकका कुराहरू गर्दैनौँ, तपाईँहरूसँग हामी बसेर टेबल टक गर्छौँ, र तपाईँले यो जति पनि अभियन्ताहरू हुनुहुन्छ नि, उहाँको चरित्रको विषयमा जुन हुँदै नभएका कुराहरू, चामलचोर भन्ने लगाउनु भएको छ, सिएफएल भन्नुभएको छ होइन, त्यो बोल्न तपाईँको मिडियाको चाहिँ होइन एउटा इथिक्स छ कि छैन, यो कुरा चाहिँ तपाईँसँग हामी बसेर गर्छौँ, तपाईँ कहिले तयार हुनुहुन्छ इनबक्समा जवाफ दिनु होला। साथमा हामी विकासको अनुगमन पनि गर्छौँ, केही दिनभित्र हामी एउटा नगरपालिका जो भ्रष्टाचारको ठूलो अखडा बनेको छ र विकास निर्माणलाई व्यवस्था गर्न पर्यटकीय स्थलमा जाने सडकलाई पनि
पानी पर्दाखेरि पोखरी जस्तो हुने गरी एकदमै खत्तम अवस्थामा राखेको छ। त्यस ढंगले जनताको छातीमा लात मार्ने भ्रष्टाचारीहरूको अड्डा बनेको त्यो नगरपालिकाको अनुगमन पनि गर्न जाँदैछौ। निकट भविष्यमा हामी तपाईँलाई निम्ता गर्छौँ। हस्त, यहाँ दुवैजनालाई खबर नेपाल टिभीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हजुर।